नमस्ते टाशी दलेक म खेम्बो पेमा छिरिङ शेर्पा गौरी सङ्गर गाउँपालिका मार्बु सात दोलखाबाट टाशी दले नमस्ते म गाई गोम्बो शेर्पा नमस्कार मेरो नाम जे आङ दुर्जी शेर्पा दोलखा जिल्ला गौरी सङ्गर गाउँपालिका वार्ड नम्बर सात मार्बुको वडा अध्यक्ष म यसपालि म लगायत वरिष्ठ गायक इन्द्र गुरुङ दाई अनि चर्चित युवा गायक दिपेन गुरुङ अनि नेपालकै पहिलो डिजे डिजे तेन्जिङ लगायतका विभिन्न कलाकार टोलीहरूको टिम चाहिँ नेपालको एउटा सुन्दर ठाउँ भनौँ र त्यति नेपालीहरूले त्यहाँ पाइला नटिकेको ठाउँ जस्तो लाग्यो मलाई ठाउँको नाम हो मार्बु दोलखा जिल्लामा पर्छ यसपालि लोसार मनाउन हामी त्यहाँ सौभाग्य पायौँ यो सौभाग्य जोड दिने हुने खेम्बु पेम छिरिङज्यूलाई एकदमै नमन गर्न चाहे पालाखै उमेरमा दक्षिण भारतमा पढ्नु गएँ मैले त्यहाँबाट खेम्बु उपलब्धि प्राप्त गरेँ त्यस पश्चात म आफ्नो गाउँमा फर्केर आएर आफ्नो गाउँ आफ्नो ठाउँमै नै के गर्छु र त्यहाँका व्यक्तिहरूलाई पनि मैले जानेका कुराहरू यो बुद्ध धर्मको उपदेशहरू म सिकाउँछु भन्ने उद्देश्यले म आफ्नो गाउँ फर्केँ त्यहाँ फर्केर त्यहाँ पुग्दाखेरि त्यहाँको अलिकता हामी जातित्वको हिसाबले पनि शैक्षिक हिसाबले पनि हामी पछाडि परेका देख्यौँ विशेष गरेर यो आध्यात्मिक शिक्षामा त्यसले गर्दा अब त्यहाँ एउटा गुम्बाको आवश्यकता र एउटा लामाको आवश्यकता देख्यौँ त्यही कुरालाई अगाडि बढाउँदाखेरि हामी एउटा मानव भइसकेपछि आफ्नो जातित्वको कुराहरू हुन्छ अनि हामी एउटा पहिचानको कुराहरू गर्दाखेरि अनि भाषा धर्म संस्कृति हाम्रो पहिचान भन्ने हुन्छ त्यसले गर्दाखेरि संस्कृतिलाई पनि एउटा जगर्नका निमन्त हामीले यो लोसर कार्यक्रम आयोजना गऱ्यौँ लोसर कार्यक्रम एकदम भव्य र सभ्यको साथ सफल रह्यो विशेष गरेर दोलबोटुको रिम्पोछे उहाँको बहुलीमा हामीले यो कार्यक्रम गऱ्यौँ त्यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो माननीय पार्वत गुरुङज्यू पनि हुनुहुन्थ्यो सांस्कृतिक कार्यक्रम सहित यो लोसर कार्यक्रमका अध्यक्ष हाम्रो युवा समाजसेवी राघव शेर्पा र यस कार्यक्रमका आकर्षक हाम्रा धर्मगुरु दोल्मो टुङ्गु रिम्पोछे ज्यू खेम्बु पेम्छिरिङ शेर्पा ज्यू प्रदेश मान्यज्यू गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू वार्ड अध्यक्षज्यूहरू समाजसेवी र यस कार्यक्रमलाई सहयोग गर्ने र सम्मानित हुने सम्पूर्ण महानुभावहरू मार्बुवासी गौरी शङ्करवासी र सम्पूर्ण कलाकार साथीहरू देश विदेशबाट आउनुहुने सम्पूर्ण मित्रहरूमा म यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु टसी डल्ले भन्न चाहन्छु ह्याप्पी लोसर भनेर भन्न चाहन्छु माननीय प्रदेश सभाका सांसद डिएन शेर्पा पनि हुनुहुन्थ्यो गाउँपालिकाका प्रमुख स्वयं खड्का ज्यू पनि हुनुहुन्थ्यो उपप्रमुख पनि हुनुहुन्थ्यो त्यसै गरेर वडाका अध्यक्ष आङदोर्जी शेर्पा पनि हुनुहुन्थ्यो हामीले आज 2146 सम्म गेल्मो लोसर मनाउन गइरहेका छौँ त्यसका लागि यहाँ उपस्थित टाढा टाढादेखि पाल्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गौरी शङ्कर गाउँपालिका वार्ड नम्बर सातका वडा अध्यक्षको तर्फबाट र यस गौरी शङ्करका गेल्मो लोसरका सम्पूर्ण उपस्थित महानुभावहरूलाई अभिवादन ह्याप्पी लोसर टाशी दले र त्यसको साथसाथै गाउँमा धेरै अग्रज व्यक्तिहरू पनि त्यो हाम्रो लोसर कार्यक्रममा उपस्थित भइदिनु भयो आज मिति
75 साल 10 महिना 24 गते का दिन गौरीशंकरमा सात मार्बुको प्रांगणमा लोसार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी बुवा मामा अतिथिगण औतरी लामा रिम्बुजे सबैलाई मेरो प्रणाम र सम्पूर्ण गाउँवासीहरु पनि उपस्थित भइदिनु भयो र हाम्रो कार्यक्रम एकदम भव्य र सबैका साथ सफल पारिदिनु भयो जहाँसम्म सबैले साथ दिनुभयो र हामीलाई खुशी लाग्यो काठमाडौँ देखि जहाँ जहाँ छ उहाँहरूले सबैले सहयोग गर्नुभएको छ त्यसबाट सहयोग गर्ने सहयोगदाताहरू देखि लिएर सम्पूर्णलाई मैले धन्यवाद पनि दिनुपर्छ र जस्तो हामीले मार्बुको एक वडामा बसेर हामीले दोलखा जिल्लाकै एउटा कार्यक्रम गर्दाखेरि विभिन्न सबैले संघ संस्था विभिन्न लामा धर्मगुरु देखि लिएर मान्यदेखि उपस्थित भएर त्यसमा मैले आभार प्रकट गर्दै हामीहरुमा शेर्पाहरुको वर्षदिनको मान चाडलाई हामीले भव्य साथ मनाएको हामीले खुशियाली त्यहाँ मार्बुको पब्लिकहरुको सम्म सबले खुशी मनाएको हामीले महसुस गरेका छौं हामीले दोलबटुको रिम्पोछेका साथसाथै विश्व ख्याति प्राप्त राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकार जस्तै गोम्बु शेर्पा त्यसै गरी नेपालकै पहिलो डीजे तेन्जिन शेर्पा त्यसै गरी इन्द्र गुरुङ यसै गरी दिपेन गुरुङ जस्ता अब ख्याति प्राप्त गायककारहरूले हामीले चाहिँ हाम्रो गाउँमा निम्त्याउन सफल रह्यौँ र उहाँहरूको बिजोड प्रस्तुति पनि रहेको थियो त्यहाँ हाम्रो कलाकारहरू पनि एकदम तयार हुनुहुन्छ अघिदेखि तपाईँहरूलाई नचाउनको लागि यो पानीले हामीलाई छिक्दैन हामीले रोक्दैन Masile, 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 masile
कार्यक्रम सफल पार्नका निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष साथ र सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई म दशमला जोरी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरुको सपोर्टले गर्दा आज मारुवासीले बृहत लोसर कार्यक्रम सम्पन्न पार्न सक्यौं। आगामी दिनमा पनि तपाईहरुको साथ र सपोर्टको अपेक्षा राख्दै तपाईहरुको सुख शान्ति उन्नति प्रगतिको कामना गर्दछु। टसिदेले